दर्शन नमस्ते सम्पूर्णलाई वेलकम छ मेरो न्यू भिडियोमा। अहिले म चाहिँ छु मौरिसियसको एकदम लास्ट झरनातिर हैन। झरना पनि क्या दामी दामी छ है। झरनाको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ हैन, क्या दामीको छ हैन। यता पनि पुरा तलाउ देख्न सक्नुहुन्छ। यो चाहिँ मोस्ट लास्ट झरना हो हैन। हामी यो झरनातिर घुम्न आएको हैन। झरनाको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ हैन। यो पुरा क्या दामीको छ क्या, के दामी दामी छ, त्यो छ त्यो एरियामा जान आँटेका छौँ, देख्न सक्नुहुन्छ हैन। बाटो चाहिँ यहाँबाट यस्तो छ हैन। म तपाईँलाई चाहिँ पारी गरेर त्यहाँको दृश्य पनि देखाउन जाँदैछु तपाईँहरूलाई हैन। देख्न सक्नुहुन्छ, यस्तो छ यहाँको भ्यूहरू हैन। सेम अब नेपालको अङ्गारीको बुतान रहेछ। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यी हाम्रो माथि हारी भेर्लाङतिर हुन्छ नि अङ्गारी भन्ने, हेर्नु त क्या दामी फुली छ अङ्गारीहरू, यस्तो यस्तो छ। यी अङ्गारीको फुल यस्तो देख्न सक्नुहुन्छ। यी माथि परतिर परियाले गुर्लाइरहन् हैन। यहाँको बाटो चाहिँ एकदम अलि नाजुक अवस्थामा छ हैन, यस्तो छ हैन। यहाँको कुहिरेहरू नेपाली सबै घुम्न आउने पनि त्यही ठाउँ हो हैन। यहाँको झरना पारी गइरहन् कुहिरेका दुई बुढाबुढी हैन। अहिले चाहिँ यो झरना चाहिँ यस्तो छ गाइजहरू हैन। पारी हाम्रो फङ्गुङ छर झरे जस्तै झरिरहेछ। त्यहाँ गइरहन् कुहिरेका दुई बुढाबुढी हैन। यहाँ सबै घुम्ने घाम्ने सबै त्यही ठाउँमा हो कुहिरेहरू हैन। कुहिरे नेपाली त्यहाँ सबै हैन, यस्तो छ यहाँको भ्यू चाहिँ क्या दामीको छ क्या, आमामामा यस्तो छ। आमामा यति ठुलो झरनाबाट खसिरहेको छ यहाँको झरनाहरू हैन। अब यस्तो झरनाको आफ्नो चाहिँ म छु है गाईहरू, देख्न सक्नुहुन्छ के दामी छ झरिरहेको छ हैन। यस्तो देख्न सक्नुहुन्छ, यो पुरै यही हो हैन। पारी पारी यस्तो छ यहाँको झरना पनि यति दामी दामी छ हैन। आज चाहिँ मलाई यो बाटोमा हेर्दाखेरि हैन, माथि हारी भेर लाग्ने हैन, राते भरल चारेको झल्को आयो है। बाटो त्यस्तै छ हैन, हारी भेर लाग्ने यस्तो यस्तो परपराहरू छन् हैन। यहाँ चाहिँ पुरा के दामीको उ छ क्या झरनाहरू हैन। अनि परियाहरू देखिरह यसो अन्नमा क्या साह्रै रमाइलो रमस्टिङ ठाउँ छ यो ठाउँमा पनि हैन। अब कुहिरेहरू सबै घुम्न आइराख्ने, डुल्ने हेर्ने हैन। अब यहाँ त हामीले त अब त्यस्तो यहाँको लोकल मान्छे चाहिँदैन। अब यहाँ कुहिरेहरूलाई त अब यहीँको लोकलले चाहिँ अब रसी लिएर यसो घुमाउन चाहिँ ल्याउँछ हैन। हामी त जहाँ त नेपालतिर हैन, हारी भेर लाग्दैन पुरै चिप्लो बाटो खेल्दै हैन, उसरी बिस्ती गरेको यस्तो जहाँ त बाटो त अब हाम्रो लागि सिम्पल हो हैन। तर यिनी कुहिरेहरूलाई चाहिँ अब यहाँको लोकलहरूले चाहिँ पुरै लिएर हुन्छन् हैन, यस्तो छ। हाम्रो बम भाइ त्यहाँ हुनुहुन्छ, हाम्रो काभ्री जस्तो बम भाइ। हामी चाहिँ आज यो झरनातिर घुम्न आएको हैन। अब फोटो खिच्ने यस्तो झरनातिरको भइरहेछ भनौँ।
यतातिर पनि के हेरौँ न होइन यस्तो हो पुरै फोटो पनि यसमा सेडिङ के जस्तो लाग्यो होइन यो झर्ना पनि त्यो छ अनि यसले कतिको देखाइरहेको छ यस्तो छ यति दामी भ्यू छ यतातिर होइन कुहिरीको टोली पनि आइसक्यो पारेको त होइन यस्तो छ क्या यहाँको झर्ना चाहिँ अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ होइन यहाँको बाटो चाहिँ यस्तो छ होइन अब यहाँबाट माथिको कुहिरेको दुईजना चाहिँ माथिनु एकदम दामी सरले झर्दैछन् होइन अब हामी त बानी परेको जाउँ है दाइ जाउँ कता यता उक्लिनु उक्लिनु हामीलाई त यिनी बाटो त एकदम सामान्य हो होइन हामी त अब यस्तै खाली खुट्टा यस्तै खाली त्यसै चाहिँ केही नसाथ कुदिरहेको छौँ होइन यहाँ माथि चाहिँ अब कुहिरेर चाहिँ आफ्नो बुढीलाई झारिरहेको छ एकदम बाटो नै यस्तो डेन्जर छ यतातिर होइन अब हाम्रो लागि त बाटो सिम्पलै हो अब यहाँको यिनी कुहिरे प्रजातिहरूको चाहिँ एकदम विकट हो यहाँ दाइ कसरी हिँड्नुहुन्छ यस्तो बाटोमा होइन हाम्रो लागि त्यो बाटो चाहिँ अब सिम्पलै हो भनौँ माथि कुहिरेका बड्डाबड्डी यस्तो बिरुवासँग मात्रै झरिरहन् यस्तो छ एकदम सेम माथि हाम्रो चाहिँ सागबारी मुटु डाँडा जस्तो बाटो छ क्या अहिले डग पनि यतिर पुर्डाको पछि जाला है कुकुट्टा हाय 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 बाटो त थारै पो छ त हाम्रो चाहिँ यात्रा यस्तो बाटोमा हुँदैछ अनि बिजोक भने थारो बाटोले गाह्रो छ आया हाय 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 राम राम पुग्यो माथि पाठेल्लाको बाटोतिर यिनी कुहिरेले नि हिँडेन पुरै बाटो सक्लतिर बनाइसकेको रहेछ नि त आया ayo अब कति माथि छ अरे दाइ यहाँ त हस्कोले त टिप्पु टिप्पु बनाएर यहाँ बुढो मान्छेलाई जङ्गलमा साख्ने बास बनाइसक्यो हाय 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 आमा के हो सेत्ते हेर्नु पुरा पानीको पाइप हो कि हो आमा भर्खर कलर गरेको रहेछ
हस्कोले टिप्पु टिप्पु वर्षा बनायो गाँठे